नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ इफ्याक्ट टेलिभिजन र म हुँ ईश्वर कुमार। 65 वर्षमा भारतले नेपालबाट 14 सिङ्गापुरभन्दा ठुलो भूभाग मिचेको छ। भारतसँग जोडिएका नेपालका 26 जिल्लामध्ये 21 जिल्लामा सीमा विवाद छ। भारतले 21 जिल्लामा 71 बढी स्थानमा नेपाली सीमा अतिक्रमण गरिरहेको छ। भारतसँग जोडिएका नेपालका 4 जिल्लाहरू महोत्तरी, धनुषा, डडेलधुरा र बैतडी मात्र अहिलेसम्म अतिक्रमण भएका छैन। अन्य जिल्लाको सीमा हेर्ने हो भने भारतले लगातार 60,000 हेक्टरभन्दा बढी नेपाली भूभाग मिचिसकेको तथ्य देखिन आएको छ। तीमध्ये कालापानी लिम्पुधुरा क्षेत्रको मात्रै 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमण हुन पुगेको छ। यति मात्रै होइन, भारतले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दा भारतसँग सीमा जोडिएका 18 जिल्लामा 474 सीमा स्तम्भ भारतले गायब पारेको छ भन्ने प्रमाण पनि विभिन्न सरकारी तथ्याङ्कहरूमा पाइएको छ। नेपाल र भारतबीच 1,880 किलोमिटर क्षेत्रमा सीमा जोडिएको छ। कहाँ हराइरहेको छ 10,018.965 वर्ग किलोमिटर? गायब भएको भूमि करिब 14 सिङ्गापुर जति हो। भारतसँग सीमा जोडिएका 36 जिल्लामध्ये 18 जिल्लामा मात्र नेपालको तर्फबाट सशस्त्र प्रहरी क्याम्प स्थापना गरिएको छ, त्यो पनि सीमाभन्दा 3-4 किलोमिटर भित्र रहेको छ। कतिपय ठाउँमा त सदरमुकाममै छ सुरक्षा बल, सुरक्षा निकाय। भारतसँग सीमा जोडिएका चितवन, दाङ, इलाम, पाँचथर, ताप्लेजुङ, डडेलधुरा, बैतडी र दार्चुलामा नेपालको तर्फबाट सीमा सुरक्षाका लागि कुनै सशस्त्र प्रहरीको टोली अझैसम्म पनि खटिन सकेको छैन। त्यही छिमेकी चिनसँग नेपालको 1415 किलोमिटर सीमा जोडिएको छ। ती क्षेत्रमा साना चौकी बाहेक सीमा सुरक्षाका लागि सुरक्षाकर्मी खटाइएका छैनन्। भारतले नेपालको सीमा क्षेत्रमा बाक्लो सीमा सुरक्षा बल तैनात गरेको छ। नेपाल भारत सीमामा भारतले 45,000 सेना तैनात गरेको छ, अर्थात् प्रत्येक 1 किलोमिटरमा 25 सुरक्षाकर्मी परिचालन गरिएको छ। औसतमा प्रत्येक 3 किलोमिटरमा 1 क्याम्प हुन आउँछ। नेपालले भने सीमा सुरक्षाका लागि 4,500-5,000 बिचमा सशस्त्र प्रहरी खटाएको छ, त्यो पनि सीमाभन्दा निकै टाढा। सशस्त्र प्रहरीका एक डिआइजीका अनुसार अहिले हराएका ती स्तम्भ खोज्न सरकारलाई निकै समस्या भइरहेको छ। हराएका स्तम्भमा जङ्गे पिल्लर 9, मुख्य स्तम्भ 28 रहेका छन्, जो सबै भारतसँग सीमाका स्तम्भ हुन्। हराएका भनिएका सीमा स्तम्भ कि त भारतीय पक्षले रातारात उखलेर फालेको छ भने कतिपय प्राकृतिक प्रकोपका समयमा हराएका छन्। हराएका स्तम्भमा सहायक स्तम्भ 45 र साना स्तम्भ 431 छन्। नेपालका 5,947 कुल सीमा स्तम्भमध्ये चिनतर्फ 11 र भारततर्फ 5,936 रहेका छन्। 3,080 सीमा स्तम्भ मात्र सामान्य अवस्थामा रहेका छन्। भारततर्फ रहेका अधिकांश स्तम्भ मर्मत गर्नुपर्ने र केही पुननिर्माण गर्नुपर्ने अवस्थामा रहेका छन्। कतिपयलाई भने नदीले पनि बगाएको बताइन्छ। गृह मन्त्रालयले गरेको एउटा अध्ययन अनुसार 760 मुख्य स्तम्भ, 9 जङ्गे पिल्लर मध्ये 494 मात्र ठिक अवस्थामा रहेका छन्। 195 मर्मत गर्नुपर्ने, 10 पुननिर्माण गर्नुपर्ने अवस्थामा रहेका छन् भने 33 खोलाले बगाएका छन्। सीमामा रहेका सहायक स्तम्भ कुल 1,316 रहेका छन्। यीमध्ये 45 फेला परेका छैन। खोलाले बगाएकोमा 111 सहायक सीमा स्तम्भहरू रहेका छन्। पुननिर्माण गर्नुपर्ने 33 र मर्मत गर्नुपर्ने 243 रहेको बताइन्छ। साना स्तम्भ 3,871 छन् भने 1,679 सामान्य अवस्थामा रहेका छन्। सम्बन्धित पक्षले पक्कै पनि आफ्नो देशको सीमा स्तम्भलाई, सीमा सुरक्षालाई कडा बनाउनेछ आगामी दिनमा। हामी यही अपेक्षा गरौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।